स्वागत छ सम्पूर्ण दर्शकबिनहरुमा एकमुष्ट र आज हामी चाहिँ यो भन्दा पहिलो भिडियोमा देख्नु भइसकेको होला उहाँले चाहिँ विजय साईले जस्तै गरी विजय साईलाई फेक हो हामी पनि गर्न सकिन्छ भनेर एउटा डेमो देखाउनु भएको थियो। त्यो डेमो कति जनाले हेर्नु भयो के भनौं न उहाँले चाहिँ डेमो देखाइसक्नु भएको छ र त्यो डेमोलाई चाहिँ हामी फेरि प्रुभ गर्न हामी उहाँलाई हामीमा ल्याएका छौं र उहाँले चाहिँ आज फेरि पुनः डेमो देखाउनुहुन्छ र उहाँले चाहिँ म मेमोरी किङ हो चाहिँ भन्नु भएको छैन। हाम्रो भुवन तामाङ हुनुहुन्छ उहाँ डेमो देखाउने र उहाँले म मेमोरी किङ होइन मैले चाहिँ तपाईहरुलाई आँखामा छारो हालेको एउटा कला हो टेक्निक हो म तपाईहरुलाई चिटिङ गरेको भन्नु भएको छ यसभन्दा पहिला भिडियोमा। र आज चाहिँ के भन्नुहुन्छ उहाँलाई चाहिँ मैले एउटा अर्को नयाँ किताबबाट आज डेमो देखाउने सोचमा छु र त्यो किताबलाई उहाँले कति अध्ययन गर्नु भएको त्यो पनि देखाउने छु। स्वागत छ भुवनजी तपाईलाई। धन्यवाद। तपाईहरु जुन अब अस्ति हैन मैले एउटा भिडियो हाम्रो पत्रकार साथीहरु आउनु भएको थियो भिडियो तपाईहरुको साथीहरुले लानु भएन अनि मैले त्यसरी हालेको थिएँ हैन। अब तपाईहरु पनि आज आउनु अस्ति विजय साईलाई हैन के तपाईले सुझाव दिँदै एउटा डेमो देखाउनु भयो हैन। त्यो डेमो के तपाई पनि मेमोरी किङ नै भनेर डेमो त देखाएको होइन नि हैन? हैन अब मैले के भन्नु खोजेको भने मेमोरी किङ भनेर अब त्यसरी चाहिँ अब मैले मेमोरी किङ भनेर देखाएको होइन है। मैले चाहिँ अब विजय साईले यदि फेक गरेको हो नि अब कसैले पनि अहिलेसम्म नेपालमा हैन कतिले विश्वास गरिरहेको छन् हैन। र विजय साईले चाहिँ यस्तो एउटा गर्यो कि हैन हामी युवक साथीहरुलाई चाहिँ कस्तो भ्रम पार्दियो भने अब हैन मैले पनि कति कमेन्टहरु भन्दा साथीहरुले हैन मलाई त्यो भिडियो हाल्दाखेरि ए तिमीसँग त डेमो त्यो यो म भन्दा नि पहिला हैन विजय साईलाई हैन तयारीमा रहेछन् के साथीहरु पैसा नपड्दिने अब पैसा भएपछि डेमो पाउने भयो अब ठुला ठुला हैन अब धेरै अब पढ्न सक्ने भयो अब किन पढ्नु पर्छ भने चाहिँ पैसा जोडजाम गर्दो रहेछ जोडेर होस् लडेर होस् हैन ए नि हो पैसा कमाऊ के त्यस्तो थिङमा ल्याउँदाखेरि त त्यसो गर्न अब डेमो किन्नको लागि के डेमो किन्नको लागि अनि त्यसरी गर्दाखेरि त अब एकजना त्यो गरेपछि नेपाली हैन यस्तो अब अलिकति हैन एजुकेसन अब भएको हैन तर अलिकति लड्न अल्छी गर्नेहरु पनि धेरै छन् त त्यसैले अनि किन्ने तर्खरमा त्यस्तो गर्यो भन्दा हाम्रो नेपाल कहाँ पुग्यो भन्नु के छ यो डेमो देखाउनेमा चाहिँ केही फर्मुला छ कि तपाईले त 5 वटा फर्मुला नि भन्नुहुन्थ्यो 26 वटा फर्मुला चाहिँ विजयले भन्नुहुन्थ्यो हैन। र अहिले चाहिँ यो फर्मुला चाहिँ मैले दिन पर्यो भने मलाई 2 लाख रुपैयाँ चाहिन्छ भनेर हाम्रो अर्को तामाङ भाइ पनि आउनु भएको छ हैन। के भन्नुहुन्छ यो के छ फर्मुला हो कि तपाईहरुले टेक्निक एउटा आँखामा छारो हाल्नु भयो? 5 वटा चाहिँ फर्मुला छ हैन मेरो पनि किन झुट बोल्नु हैन। फर्मुला छ यो एउटा टेक्निक हो र कुनै यो अब मैले चाहिँ त्यस्तो पैसा मागेर त्यस्तो गरेको छैन हैन। अब कसैले साथीहरु त्यस्तो गर्यो होला तर मैले चाहिँ के भन्न खोजेको भने यो फर्मुला एउटा यो फर्मुला आफ्नो तरिका हुन्छ हैन उसको अब विजय साईको छुट्टै तरिका होला तर म 100 मा 100 हैन मलाई विश्वास छ। अब सारा नेपालीले जे भनोस् हैन मलाई त्यो अब थाहा पनि छैन र फेक हो के फेक हो र पैसाको लागि यसो गर्ने हैन हामी पैसा कमाउनको लागि जे पनि गर्न सकिन्छ के हैन। मेरो यो फर्मुला चाहिँ स्टुडेन्टहरुलाई काम लाग्छ? कहाँ यो त उल्लु बनाउने हो के मान्छेले त्यतिकै उल्लु बनाउने हो। तपाईले पनि फर्मुला हैन पाउन सक्नुहुन्छ उहाँहरूले पनि गर्न सक्नुहुन्छ। यो फर्मुलालाई हैन ठुलो त्यो गरेर हैन यो भनेको चाहिँ एउटा मान्छेले अचम्म लाग्छ कि के गर्न देखाउन खोज्या हो र यसरी हैन अब पुरा जुन मिडियाबाजी गरेर हैन यसरी देखाउनु भनेको उनीहरु किन त्यस्तो गरेको त त्यस्तो अब सरकार जुन अब शिक्षा प्रणालीलाई चुनौती दिने त्यस्तो फर्मुला त गर्ने हैन। तपाई पनि मिडियामा आउनु भयो डेमो देखाउनु भयो तपाईको कारण के छ? मेरो कारण त कस्तो भने अब कोही पनि नेपालीहरु नझुकिनुस् हैन नझुकिनुस् फटाए उसमा हैन अब अरूले त्यो भन्दैमा हो भनेर टाउको चाहिँ हल्लाउने काम नगर्नु रिसर्च गर्नुपर्छ हैन। त्यही भएर चाहिँ मैले पनि रिसर्च त्यो भिडियो हेरेर मैले रिसर्च गरेँ हैन अनि मैले पनि फर्मुला मेरो तरिकाले हैन पत्ता लगाएँ 5 वटा फर्मुलामा चाहिँ मैले चाहिँ भिडियो बनाएर चाहिँ देखाएको त्यो बेला चाहिँ। यो तपाईले एउटा किताबको डेमो देखाउनलाई कति अध्ययन गर्नुपर्छ? अब मलाई चाहिँ जुन त्यो फर्मुला युज गरेर त हैन फर्मुला युज गरेर त मलाई त किताबको त्यो अध्ययन गर्नै पर्दैन। अध्ययन बिनै हुन्छ? अध्ययन बिनै नै हुन्छ फर्मुला छ त मसँग। आज हामीसँग डेमो देखाउँदै हुनुहुन्छ तपाई हैन। हामीसँग नेपाल परिचय भन्ने बुक छ। यो बुकमा चाहिँ तपाईले के के पढ्नु भएको छ? यसमा चाहिँ अब मैले चाहिँ 5 वटा फर्मुला चाहिँ मैले चाहिँ देखाएको छु। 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 5 वटा फर्मुला चाहिँ मैले चाहिँ दे
सम्पूर्ण नेपालको जानकारी छ यसमा है। र यो चाहिँ सूचना विभागले निकालेको किताब हो र यसबाट चाहिँ आज तपाईँले डेमो देखाउँदै हुनुहुन्छ है। अब त्यही त नि तपाईँहरूले अब मैले पढेकै छैन यो किताब ल्याउनु भयो होइन, मलाई पनि अलिक गाह्रो जस्तै लाग्यो, तर कोसिस गर्छु होइन। अब म मेरो 5वटा फर्मुलाले चाहिँ म यो मिलाउँछु। अब यो किताब हामी दिन्छौँ, तपाईँ कति अध्ययनपछि चाहिँ डेमो देखाउन सक्नुहुन्छ हामीलाई? अब यो अध्ययन भन्ने कुरा हुँदैन होइन। अब तपाईँहरूले अब ल्याउनु भएको छ, म यसलाई चाहिँ जुन फर्मुला मेरो फर्मुला युज गरेर चाहिँ मैले यो चाहिँ देखाउने कोसिस गर्छु। मिल्नुपर्छ, म मिलाउँछु। अब मैले तपाईँलाई यो बुक दिएँ भने अब कति मिनट अध्ययन गर्नुहुन्छ अथवा कति घन्टा अध्ययन गर्नुहुन्छ? अब अध्ययन त म त अब मलाई किन अध्ययन चाहिन्छ? फर्मुला युज गरेपछि त म त आँखा चिम्लेर यो हा हो गर्दै म यस्तो त म ल्याइहाल्छु नि। फर्मुला छ कण्ठ भइहाल्छ त्यत्तिकै। म त 1-2 मिनटमै 5 सेकेन्डमै ल छ 5 सेकेन्डमै यो किताब छोएको भरमा चाहिँ तपाईँले डेमो देखाउन 10 मिनट सक्नुहुन्छ। अब ल के अरे 1 मिनटमै होइन। अब त्यस्तै म यसको नि अब मेरो तरिकाले मेरो डेमो देखाउनुहुन्छ, तर मेमोरी पावर चाहिँ होइन तपाईँको चाहिँ मेमोरी चिटिङ होइन, हो। यो चाहिँ एउटा होइन एउटा कला हो। मसँग चाहिँ आँखामा छारो हाल्ने। फर्मुला चाहिँ 5वटा छ होइन, तर यो चाहिँ आँखामा छारो हाल्ने हो। त्यो फर्मुला भनेको नि सायद आँखामा छारो हाल्ने फर्मुला होला। त्यही फर्मुला हो। त्यही सबैलाई उल्लु बनाउने, मलाई पनि उल्लु बनाउँदै हुनुहुन्छ यसमा। अब मैले त होइन पहिला पनि उल्लु बनाएँ होइन। अनि मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ भने नेपाली त्यत्रो नेपालीले किन चाहिँ यस्तो फर्मुला होइन मान्छेले थाहा भएर पनि किन बाहिर फ्ल्यास गर्दैन यार? किन अब विजय साईलाई मात्र जय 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 गर्छ? म अचम्म लाग्छ कि कस्तो भने अब मलाई होइन अब त्यसरी गऱ्यो भने म अब नेगेटिभ होला होइन। होइन ठिक छ, मैले विजय साईले मैले नराम्रो भनेको होइन। यदि राम्रो कुरा छन् भने उसले हाम्रो नेपालमा जति पनि होइन अब शिक्षा प्रणाली चाहिँ शिक्षालाई चुनौती दिनु भएको छ त। चुनौती खोइ त बाहिर ल्याएको खोइ त त्यत्तिकै भनेर हुन्छ? त्यत्तिकै हुन्छ? यस्तो डेमो देखाउनले त जल्दी नै देखाइदिन्छ नि। ल त्यसो भए आज चाहिँ हामी यसबाट डेमो देखाऊँ होइन। अब तपाईँ कतिको सफल हुनुहुन्छ दर्शकबिनलाई मैले देखाउँछु। यो नेपाल परिचय भन्ने बुक हो यो है। र यो खाली पेपर हो एकदम। मैले उहाँलाई लेख्नलाई लिएको। एकचोटि मैले यो अध्ययन गर्नुपर्छ। यहाँ चिटिङ छैन। म दिन्छु तपाईँलाई कति अध्ययन गर्नुहुन्छ। यो खाली पेपर हो र यो पेन सबै कुरा मैले आफै लिएर आएको छु र यो मैले यहाँ टेबलमा राखेँ र योबाट चाहिँ मैले उहाँलाई दिन्छु। पहिला कति अध्ययन गर्नुहुन्छ। नेपाल परिचय भन्ने बुक छ र तपाईँले कति अध्ययन गर्ने यो बुक? योभन्दा पहिला गर्नु भएको छ कि भएको छैन? यो त अहिले मात्र देखिरहेको छ। होइन नेपालको बारेमा त तपाईँलाई कन्थै होला नि, किन देखेर नेपाल परिचय भनेपछि भित्र अनि शब्द के छ अब के थाहा त? अब म त अब यसको होइन अब फर्मुला होइन युज गरेर पढ्नुहोस्। म तपाईँलाई अध्ययन गर्दा दिन्छु। यहाँ सेकेन्ड हेर्नु पऱ्यो, हामीले घरि हेर्नु पऱ्यो, कहाँ पहिले दिएर हुन्छ तपाईँलाई? हेर्नुहोस् न त। होइन यसलाई त पहिला त होइन हामीले पनि अब अलिकति यसमा भित्री दृष्टिबाट हेर्नु पर्यो नि त। ल अब म तपाईँको हातमा दिन्छु। कति मिनट अध्ययन गर्नुहुन्छ? अध्ययन त म यहीँ तपाईँहरूकै बसेर अगाडि गरिदिन्छु नि होइन। म फेरि अरूले जस्तो हेरेर गर्दिनँ होइन, म आँखा चिम्लेर गरिदिन्छु। सुरु हो। ल अध्ययन गर्नुहोस्। कति गर्नुहुन्छ? उहाँले अध्ययन गर्दै हुनुहुन्छ दर्शकमै। मैले उहाँलाई दिएछु तर सुन्दै हुनुहुन्छ। आँखा बन्द गर्नु भएको छ, पुरै सुन्नु भएको छ पेपरलाई, तर उहाँले चाहिँ हेर्नु भएको छैन र भित्र राम्ररी पल्टाउनु पनि भएको छैन। के हो उहाँले? अस्ति पनि त्यसै कानमा फराक फराक गरेको देखेको थियो, आज पनि त्यसै गर्दै हुनुहुन्छ। उहाँले अध्ययन गर्दै हुनुहुन्छ। के हो? तन्त्र मन्त्र हो कि जादु हो कि उहाँको फर्मुला हो कि आँखामा छारो हाले हामीलाई चाहिँ छारो हाल्दै हुनुहुन्छ? उहाँले पढेर सक्नुभयो। कति सेकेन्ड लाग्यो दर्शक पनि तपाईँ आफै हेर्नु होला। भयो? अब यो भयो होइन पुरै तपाईँलाई यो सबै तपाईँको दिमागमा सबै आइसक्यो। तपाईँले जहाँबाट भन्नुभयो होइन, म चाहिँ यो चाहिँ मेरो फर्मुलाबाट चाहिँ म तपाईँलाई चाहिँ डेमो देखाएर जुन होइन गरेर चाहिँ म चाहिँ तपाईँलाई जुन पेजको भने होइन म त्यस लेखिदिन्छु। ल यो पेज खाली छ सबै। मैले यो पेज र उहाँलाई चाहिँ यो पेन दिँदैछु। ल यो पेज लेख्नलाई र त्यसैमा लेख्नुपर्छ। पेज नम्बर चाहिँ अलि छुट्टै लेख्नु होला। ठाउँ एउटा मात्रै पेपर छ हामीसँग। अनि धेरै चाहिँ नदिने, एक लाइन दिनु नि त। एक लाइन होइन, एउटा प्याराग्राफ त लेखौँ न। प्याराग्राफ कति हुन्छ? म यहाँ पान्न पल्टाउँछु होइन। अब तपाईँलाई देखाएन
हाम्रो क्यामेराम्यानहरूलाई नि सोध्छु मैले कतिको दिँदा हुन्छ भनेर। तर तपाईहरुले नयाँ किताब ल्याउनु यो तपाईँ हेर्नुहुन्न यता गाह्रो हुन्छ कि जस्तो लागिरहेछ। तर म 21 पेजको दिन 21 पेज अलि अगाडि भयो होइन, कतै कण्ठ पनि हुनसक्छ, कण्ठ हुनसक्छ 21 पेजको। अब 119 पेज भनेपछि अलि होइन अलि तल याद थियौँ। ल 145 बाट लेख्नुहोस् न। 145 को 145 होइन ए 45 को 45 को मात्र लेख्नु, 145 नलेख्नु। 100 पनि काटिदिनु भयो तपाईँ, अगाडिकै पेज ल घोक्नु भएको छ, वा पनि भएको छ 45 को है। 45 को कुन चाहिँ लेख्नुहोस् भन्दा अब तपाईँलाई माथिबाट, सबभन्दा माथिबाट होइन माथिबाट नभनौँ, दोस्रो प्याराग्राफ लेख्नुहोस्। दोस्रो प्याराग्राफको तपाईँ 2 लाइन मात्र लेख्नुहोस्। 2 लाइन? दोस्रो प्याराग्राफको 2 लाइन, किन भन्दा यो समय धेरै होला। दोस्रो प्याराग्राफको 2 लाइन, पुरा 2 लाइन लेख्नुहोस् है। अनि 45 को दोस्रो प्याराग्राफको 2 लाइन है। हामी पनि टिपम त केमा टिप्नु पर्दैन नि, अब यही छ नि त हैन। अब यहाँ लेखेको के अब मेटेर अब त्यस्तो गर्ने हैन। अब अर्को कतिको टिम भनेपछि यो दर्शक पनि यो बुक फेरि 388 पेजको बुक हो यो, र अलिअलि लास्टतिरै मैले हालेँ। लास्ट भन्दा सेकेन्ड लास्टतिर चाहिँ मैले पहिला एउटा मेरै चोइसबाट दिन्छु है अझ, अनि क्यामेराम्यानको चोइसबाट अर्को दिन्छु म। 306 को लास्ट प्याराग्राफको 2 लाइन लेख्नु होला। लास्ट प्याराग्राफको 2 लाइन। हाम्रो चोइस गरिदिनु होइन तपाईँको चोइसको? अब तपाईँको चोइसको कति ल भन्नुहोस् त। 131 यो 388 पेजको 131। तपाईँहरूले मलाई लास्ट गाह्रो बनाउनु नपढेको किताबले तपाईँहरूले त्यसरी दिनुभयो। पहिला त होइन मैले ल क्यामेराम्यानहरूको हेरेपछि आउँछ भनेपछि पढे नपढे जुन पनि आउनु पर्यो। क्यामेराम्यानहरूको चाहिँ ऊ छ भनाइ 131 को 131 हो 131 पेजको यहाँ चाहिँ 1 2 3 4 5 भन्ने छ, त्यो चाहिँ मैले भन्दै होइन। तपाईँ ठ्याक्कै 4 नम्बरको 2टा लाइन लेख्नु होला। 2 लाइन? धेरै लेख्न समय लाग्छ भयो होइन त। हामीले चाहिँ उहाँलाई चाहिँ लेख्न दिउँ। अब तपाईँले कतै चिटिङ ल्याउनु भएको छ कि? सबैले मोबाइल लाने गर्छन् होइन। विजय साईले नि मोबाइल छोड्दैन, त्यो अर्को तामाङ भाइले नि मोबाइल छोड्दैन। अब तपाईँको मोबाइल सोबाइल हामीलाई चाहिँ छाम्छौँ के छ। त्यस्तो भयो कि तपाईँहरूले होइन अब पढ्नै पाएन होइन, अलिकति गाह्रो भयो होइन। मेरो 5वटा फर्मुला म युज गर्छु होइन, त्यो फर्मुला कामै भएन नि त। ठिक छ होइन, म फर्मुला युज गर्छु होइन। तर पहिला चाहिँ मैले होइन, पहिला चाहिँ मैले अध्ययन गर्नुपर्छ भनेर मैले बुक देखाएको थिएँ नि त, त्यो चाहिँ अध्ययन गरेको थिएँ होइन। ठिकै छ अब हेर्नु न ल। तर अलिकति गाह्रो भयो है। अब तपाईँहरूले यस्तो बुक ल्याउनु भएको छ होइन। अब त्यो मोबाइल दिनुहोस्। यो अरूले त मोबाइल लान पर्थ्यो, तपाईँ मोबाइल लान पर्दैन। खोलेर म त यहाँ चिटिङ छ कि यहाँ गोजी यो चाहिँ भित्र लगाएको छैन है। खै यो गोजी सोच केही छ कि मेरो यहाँ पैसा सैसा नि लान पाइँदैन। यो के हो यो? त्यो पछाडिबाटै हाल्थ्यो नि हेर्नु। खै खै राम्रो उता उता मलाई होइन, उता दर्शकलाई देखाइदिनु पर्यो। ल हामीले यही क्यामेरा अगाडि गर्नुहुन्छ, मजा खोल्नु। ल अर्को नि यताभित्र छ। यति साह्रो त स्कुलमा मास्टरले चेक गर्थेन। तपाईँहरूले त मेरो त बेचे त पार्नु भएको, कटुको लन्द्रङ पारिदियो यार। मान्छेले नाङ्गै भएर त देखाएको छैन। अब तपाईँलाई त यो सामान्य कपरेसित छ, यही देखाउने कि? यहाँ त हाम्रो त कहाँ सूत्र त्यस्तो हुन्छ नि। तपाईँहरूले यार आज लास्टै अब कहाँ देखाउनु त? हामी यता देखाउँछु नि त। त्यता चाहिँ केही लुकाउनु हेर्नु ल हाम्रो क्यामेराम्यान देखाउँ त। यो क्यामेरा एउटा त्यही होस्, एउटा क्यामेरा लिएर आउनु न ल।
तपाईँहरूले यार ल त्यही ठुलो क्यामेरा लिएर आउनुहोस्। लास्टै पार्नु हो कि क्यामेरा पल्टेला है, क्यामेरा पल्टेला। यता हेरौँ के छ। ल यता देखाउनुहोस् त। ल हेर्नु न हेर्नु यो बुक मेरै हातमा छ, मोबाइल मेरै हातमा छ। क्यामेरा जाला है। ल अहिले एउटा क्यामेरा छेक्यो भन्छन् दर्शकहरूले, त्यो नल्याए पनि हुन्छ। ल यहाँ घरमा छैन, हामीले निकालिदिइसकेछौँ होइन। यहाँ खाली छ। गरिदिनु, म सपोर्ट गर्छु, मै सपोर्ट गरिदिनु ल यो ल। घर तपाईँहरू विश्वासै गर्नुहुन्न यार। यहाँ यो आउँदैन, लक छ है। यो फोनमा नि केही छैन, यहाँ केही छैन। यहाँ यो बत्ता रहेछ, यसलाई यसो राखौँ। ल यार तपाईँहरू कस्तो ठिक छ, देखाउनु भयो होइन। छानबिनबाट आउनु भएको जस्तै गर्नुहुन्छ यार तपाईँहरू सबै यहाँ यता भित्रपट्टि ल केही छैन। तपाईँहरू यहाँ लास्टै ल होइन मैले त अब यो भने होइन नि त, मैले त्यस्तो अब होइन म शक्तिशाली हो होइन, तपाईँ त्यो चिटिङै गरेर गरे हो होइन। चिटिङ हो, त्यही पनि चिटिङ। दिनुहोस् तपाईँहरूको क्यामेरा। तर लास्टै यार आज त कट्टै खोल्नु लगायो छ्या। यो क्यामेरा यतातिर तपाईँहरू यहाँ आउन पाउँदैनन् है। म त पाउँछ होला नि त। होइन तपाईँ त कहाँ पाउँछ त्यसरी कहाँ हुन्छ। हाम्रो त यो फर्मुला दिने कुरा भएन नि। हामी जब होइन विजय साय र त्यो अर्को को रे आकाश तामाङले फर्मुला दियो होइन, म त्यो बेला दिन्छु के। विजय साइली र आकाश तामाङले फर्मुला दियो भने तपाईँ पनि दिनुहुन्छ। म दिन्छु प्रत्यक्ष। उनीहरूले दिएको फर्मुला त्यही हो, मेरो पनि भनिदिनु भयो भने के हुन्छ। त्यही हो, अब त्यही हो भने त अब झुक्नु पर्यो नि त हो भनेर। ल देखाउनुहोस्, म यता फर्केर बस्छु। ओ यहाँ तपाईँको बनाउने मजा रहेछ यहाँ। मैले सर्ट पनि ल के गर्नु तपाईँहरू तर अध्ययन नगरिकन चाहिँ तपाईँहरूले यो गर्नु लास्टै गाह्रो हुन्छ कि जस्तो लागिरहेको छ कि। ल क्यामेरा चाहिँ अनमै हुन्छ है। तपाईँ अझै नजिक जानु त अलिकति यो भएन क्या। मैले हेर्दैन त्यता, म यता फर्किन्छु ल। क्यामेरा पनि त लाग्यो क्यामेरा। गाह्रो त नहेर्नु है यता है। ल फेरि अब होइन अब चिटिङ गर्नु मिलेन, ल म हाम्रो फर्मुला अब चोरी हुनसक्छ होइन। के ओम नमः शिवाय छ कि छैन? अब होइन त्यस्तो ओम नमः शिवाय त त्यो देखाउने बाटो मात्रै हो, खास त्यस्तो त छैन। ल दर्शक पनि यो किताब मैसँग छ, मोबाइल मैसँग छ। हेर्नु है। ल म यता फर्केँ ल। यता फर्कामा हाम्रो क्यामेरा चाहिँ अलि लुकेको देखाउनु मिल्छ। आदरणीय दर्शकबिन, उहाँले चाहिँ हाम्रो आँखामा छारो हाल्दै हुनुहुन्छ र दर्शकबिनको आँखामा पनि पक्का पनि छारो हाल्दै हो यो। र यो भिडियोको एउटा बनाउनुको मुख्य उद्देश्य थियो कि योभन्दा पहिला उहाँले चाहिँ एउटा डेमो देखाउनु भएको थियो, विजय साईले यसरी नै छारो हालेको भन्नुभएको थियो। र हामीले फेरि आज उहाँलाई अर्को भिडियो बनाउँदैछौँ र उहाँले पनि आज पनि आँखामा छारो हाल्दै हुनुहुन्छ। विजय साई र अर्को तामाङ भाइले चाहिँ डेमो बाहिर देखाइदियो भने म पनि देखाइदिन सक्छु भन्नुभएको छ। सकेसम्म हामी आज उहाँलाई फलो गराउँछौँ र उहाँलाई कसरी गर्नुहुँदैछ त्यो फर्मुला हामी फर्मुला देखाउन चाहिँ अनुरोध गर्छौँ। हाम्रो क्यामेरा अनमै छ। उहाँले चाहिँ अब के तन्त्र मन्त्र हो कि फर्मुला हो कि चिटिङ हो, उहाँले चिटिङै भन्नुहुन्छ, गर्दै हुनुहुन्छ। अब चिटिङै भन्नु पर्यो हाम्रो भाषामा। उहाँले चिटिङ गर्दै हुनुहुन्छ र विजय साईले पनि यस्तै चिटिङ गर्ने हो, आकाश भाइले पनि यस्तै चिटिङ गर्ने हो भनेर उहाँले पनि चिटिङ गर्नुभएको छ। तर सबैजनाले मोबाइल लानुहुन्थ्यो, विजय भाइले पनि मोबाइल लान्थ्यो, आकाश भाइले पनि मोबाइल लगेर जान्थ्यो। तर हामीले चाहिँ उहाँको मोबाइल चाहिँ यहीँ निकालेर राखेका छौँ र त्यो बुक पनि मेरो हातमा छ। र यो बुक पनि एकदम हामीले चाहिँ नेपाल परिचय त सबैलाई थाहा भएको हो, तर उहाँको अगाडि मैले हेरेँ छैन, तपाईँको हेर छैन मैले। अब हामीले कहाँ अब त्यस्तो हैन, अब कराउँदै हुनुहुन्छ र चाहिँ फर्मुला देखाउने हो कि होइन म देखाउन चाहिँ पक्का पनि लगाउँछु। तपाईहरु धेरै डिस्टर्ब गर्नुभयो कि मेरो अलिकति कस्तो यहाँ केन्द्रित हुँदैन कि अब पाँचवटा फर्मुला लगाएर अब के भयो विजय साईले जस्तै विजय साईले जस्तै गर्नुभयो क्या। रिपोर्टर्स क्लबमा विजय साईले जस्तै गरेको थिएँ, मैले प्रत्यक्ष देखेको थिएँ। फेरि अब ठिकै छ त्यो त हैन। ल म चाहिँ चुप लाग्दैन त्यसो भने चाहिँ हैन बोल्नु के छैन बोल्नु।
नभए के हो पत्ता लाग्यो सर सिद्धियो है सिद्धियो हजुर तपाईँहरूले यार आउनुहोस् मेरो टोपी यता लगाएको छु मैले फेरि अनि लुगा दिनु नि त लुगा लुगा उता क्यामेरा उता लुगा सुगा सबै यार खोलेर यार ल्याउनुहोस् ल कट्टुसम्म लाउन नहुने हो यार तपाईँले हेर्नुहोस् दिनुहोस् तपाईँको मोबाइल हामीले कतिको दिएको थियौँ पेज नम्बर 45 को राम्रो चाहिँ अब लेखेको छैन होइन 45 दोस्रो प्याराग्राफको दुई लाइन है पढेर सुनाउँ है 45 को त छ तर अब मैले अब अध्ययन गर्नै पाएको छैन होइन मेरो सूत्रले गरेको थाहा भएन दोस्रो प्याराग्राफको यहाँ हेरौँ है के छ नेपालको पूर्वी पहाडी भागमा यस्तो भूमि प्रथा प्रचलित थियो यस्ता जग्गा प्रयोगकर्ताले कर तिर्नु पर्दैन थियो। पृथ्वीनारायण शाहले पूर्वका राई तथा लिम्बूहरू यो चाहिँ मिल्यो है दर्शकले ठ्याक्कै मिल्यो हेर्नु होला तपाईँहरूले यहाँ कट्टुसट्टै खोल्न दिँदो रहेछ तपाईँहरूले ठ्याक्कै मिलेको छ देखियो नि पेज नम्बर 45 को दोस्रो प्याराग्राफको मैले 2 लाइन मात्र लेख्न भनेको थिएँ समय नपुग्ने हुनाले 2 लाइन चाहिँ ठ्याक्क मिलेको छ है। अब हाम्रो कुन थियो अबदेखि चाहिँ यस्तो कट्टुसट्टु फुकालेर गर्थिन है 131 त्यो अति भयो यार 131 गरिरहेको छु भन्छु त कट्टै फुकाल्न दिन्छ मिलेछ सर ठ्याक्कै मिलेछ 131 को छ हामीले चाहिँ कति नम्बर 3 नम्बरको 2टा लाइन भनेको थिएँ मैले 4 नम्बरको 2टा लाइन भनेको थिएँ 131 को 4 नम्बर छ त्यसमा चाहिँ 4 नम्बरको 2 लाइन भनेको थिएँ। यसमा चाहिँ यस संविधानको अधीनमा रही सर्वोच्च अदालतलाई संघीय कानुनमा व्यवस्था भए बमोजिम मुद्दाको सुरु कारबाही र किनारा गर्ने भनेको छ। सेम छ यो पनि सेम छ देख्न सक्नुहुन्छ
सेम छ। र अब भनेको 306 को लास्ट प्याराग्राफको 2 लाइन भनेको थिएँ। 306 को लास्ट प्याराग्राफको के छ भन्दा 2076-77 को आर्थिक वर्ष सर्वेक्षण अनुसार नेपालको प्रसारण पहुँच 87.0% जनसङ्ख्यामा पुगेको छ। अनलाइन मार्फत संसारभर 24 घण्टा प्रसारण भनेर त्यो पनि ठ्याक्कै छ नि यहाँ तलको हेर्न सक्नुहुन्छ। मेरो 131 मा आफै हेर्नु त हेर्नुहोस् सर। त्यो कपी तपाईँ त्यहाँ हेर्नुहोस् किताब चाहिँ मलाई ल सुनाउनु। कुन लाइनको लेखे 131 को चाहिँ 131 को 4 नम्बरको 2 लाइन त्यहाँ 1 2 3 4 भनेर छ। 4 नम्बरको 2 लाइन पढेर सुनाउनुहोस्। ल भन्नुहोस्। यस संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि छ। यो कहाँ पढ्नुभयो तपाईँले? 2 नम्बरको पढे। 2 नम्बरको होइन 4 नम्बरको। यस संविधानको अधीनमा रही सर्वोच्च अदालतलाई सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम मुद्दाको सुरु कारबाही यो छ। देखाउनुहोस् त किनारा गर्ने। यस संविधानको अधीनमा रही यस संविधानको अधीनमा रही पढ्नुहोस् है। क्यामेरा अगाडि नै देखाउनु। सर्वोच्च अदालतलाई सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम मुद्दाको सुरु कारबाही र किनारा गर्ने 2टा लाइनमा त्यही थियो होइन? दुईवटा लाइन। हो ल हाम्रो यो लगभग मिल्यो है। ताली हान्ने मैले त त्यसो मेरो ताली हान्ने मेरो नि मिलाइदियो। तपाईँले चाहिँ यो अब चाहिँ यो मिलाउनु भयो होइन? तपाईँले पक्कै पनि हाम्रो आँखामा छारो हाल्नु भयो होला। छारो नै हाल्यो किताब सर छारो नै हाल्यो होइन? तर छार त हाल्यो। आज चाहिँ लास्टै के भयो? नाङ्गै पार्नु भयो कि नाङ्गै पारेकोमा गुनासो भयो। मान्छेले पेन्टी त खोलेर यहाँ भिडियो बनाइसक्यो होइन? कतै लुकाउनु भएको छ कि भनेर। तपाईँलाई त यहाँ नाङ्गै त पारेन नि त। नाङ्गै जति त भने अब पेन्टी मात्रै झन् कट मात्रै लगाएर देखायो कि अब यस्तै। अब मैले त्यही त भने नि अब यसरी हामीले अब जसले पनि गर्न सकिन्छ होइन? यो यसरी तपाईँ 2 चोटि मिडियामा आइसक्नु भयो होइन? यसरी डेमो देखाउनु भयो। यो चाहिँ हामी जस्तो व्यक्तिले चाहिँ देखाउन तपाईँले फर्मुला दिनुपर्ने भयो। अब यो फर्मुला लिनलाई हामीले के गर्नुपर्ने भयो? अब फर्मुला लिनलाई त नेपालमा जति पनि भ्रम फैलाएको छ यसरी होइन? जसले पनि होइन? अब मैले विजय साईले नराम्रो भन्नु खोजेको होइन। उहाँले चाहिँ यदि तपाईँ सत्य नै हो होइन? राम्रो हो तपाईँले राम्रो तपाईँसँग फर्मुला छ त्यो छ भने होइन? बरु तपाईँको पारिश्रमिकता हामी नेपालीले दिन्छौँ तर सत्य हुनु पर्यो। अनि के लाग्छ तपाईँलाई सत्य? तपाईँ गर्ने मान्छेलाई थाहा हुन्छ सत्य कसरी। तपाईँ सत्य गर्नुभयो होइन? सत्य होइन। मैले पनि फेक गरे हो होइन? तर फ्याकमा त्यसरी नबस्नु। तर यदि होइन यही किताब धेरै मेहनत गरेर कण्ठ बारेर होइन त्यसरी अब होइन त्यो गरेर अब सबै पढ्यो त्यो पनि गाह्रो कि। यस्तो मान्छेको अलिकति छुट्टै खालको यसलाई चाहिँ चिटिङ नगर्ने भने त यहाँ क्यामेरा अगाडि भन्न सक्नु पर्यो नि त यो पेजमा भनेर। मैले त फेकै भनेको छु नि त। र विजय साईले पनि क्यामेरा अगाडि बराउनु पढेर त सुना होइन नि त? विजय साईले जस्तो गरेछ मैले त्यस्तै गरेको छु मैले त। अनि त्यसमा होइन मैले पनि अब भने नि यो फेक हो होइन? यो अब हाम्रो नेपाली दाजुहरू त्यसरी नझुक्याउनु होइन? नझुकिनु त्यसरी चाहिँ त्यही भन्न चाहन्छु त। अरू त जे होस् यो फेक हो। जति पनि गर्नु भएको छ यो एउटा आँखामा छारो हालेको चिटिङ हो। चिटिङ कोही पनि नझुकिनु भन्ने झुकिनै होइन अब। अनि तपाईँहरूले अब यसरी जुन होइन अब पढाइ होइन आफ्नो मेहनत गर्नुहोस् होइन? पढ्नुहोस् मेहनत गर्नुहोस्
एक न एक दिन सफलता हुन्छ। पैसाले किनेर त्यस्तो फ्याक कुराहरूमा सुनेर चाहिँ त्यसरी हुँदैन के हुँदैन। र मैले पनि यसरी देखाएर म दुनियाँलाई पैसा तपाईँहरूलाई अब पैसा मागेर मैले त्यस्तो देखाउनु मलाई पैसा कमाउनु छैन क्या। मैले आफ्नै मेहनत गर्छु, म आफ्नै बिजनेस विजय साई त्यसो भए विजय साई नै फेक हो। तामाङ भाइले त म फेकै हो भन्नुभएको छ, आँखा छारो हालेको भन्नुभएको छ, उहाँलाई हामी सहज स्वीकार्छौँ। तर विजय साई पनि फेक हो। अब फेक नभएको भए त होइन, फेक नभएको भए त अनि किन त्यसरी अब अलिक डराए होइन। अब उसले सेक्युरिटी त्यत्रो हुन्छ, मान्छे त्यत्रो घेरेर आउँथ्यो होइन। उनीहरूको पुरै प्लानिङले हुँदो रहेछ क्या। अनि पत्रकारदेखि अब उनीहरू छ होला नि एक दुईवटा त्यस्तोहरू। कतै कतै तपाईँलाई पहिलो भिडियोमा के पनि आछ भने यो पत्रकार र यो सेटिङ गरेर भाइरल हुनलाई सेटिङ गर्यो भन्ने तपाईँलाई। अब किन सेटिङ गर्नु पर्यो भने के तपाईँहरूसँग किन म चल्नलाई होइन, म त चल्नको लागि त आफ्नो होइन तपाईँ चल्नलाई नै यो गर्नुभयो अरे चल्नको लागि त म्युजिक भिडियोहरू खेल्छु पैसा खर्च गरेर। नराम्रो कुरामा हामी चल्ने होइन क्या, राम्रो कुरामा चलाउँ न। यो त मैले त एउटा फेक भनेर चाहिँ देखाउँ। किन डेमो देखाउने हुनुहुन्छ? विजय साई फेक हो भनेर डेमो देखाउनु खोज्नु। अनि मैले जानेको कुरो होइन, अब मैले जानेको कुरो त मैले देखाउनु पाएँ नि त। विजय साईलाई जस्तै मैले गरेर देखाउँछु होइन, विजय साईले जस्तो गरेर देखाउँछु म। त्यो फेक हो होइन, फेक हो नि, नत्र त फेक नभएको भए त अनि उसले त अब त्यसरी पहिले नै राम्रो काम अब होइन राम्रो कुराहरू बाहिर ल्याइसक्थ्यो होला नि होइन। त्यो अथवा फेकै छैन भने यसरी पढेर होइन ल अब यसरी ल तपाईँले लिनु होइन, ल उसले पढेर सुनाओस् न, म ठिक छ, म मान्छु म होइन। उसलाई नै गएर चाहिँ म ढोक्छु, पहिले सुरुमा उसको ढोगेर खुट्टाको पानी धोएर खान्छु म। यही मिडिया मार्फत मैले भनेको। त्यसो भए सबैलाई यो उल्लु बनाउने काम गरिरहेको छ अहिले। त भने यस्तोलाई कसले यार कहिले अहिलेसम्म होइन मैले त कल बनाउनु पनि सोचेको छैन कि यसरी त्यो गर्छन् भन्ने आफ्नो सूत्र हुन्छ होइन। सूत्र अनुसार आदरणीय दर्शकबिन तपाईँहरू अन्यथा नसोच्नु होला। हामीले चाहिँ उहाँको भिडियो पहिलोचोटि लिएका थियौँ, हाम्रो अरू साथीहरूले लिनुभएको थियो र त्यो भिडियो चाहिँ हामी राखिसकेका थियौँ र फेरि पनि हामी सेकेन्डचोटि उहाँको कस्तो छ भनेर चाहिँ हामी डेमो हेर्न चाहेका थियौँ। उहाँले चाहिँ म फेकै हो, म चिटिङै हो भन्नुभएको छ। र यो किन गर्न उहाँलाई आवश्यक छ त? धेरैजनाले पैसा कमाउन, एउटाले किङ बनाएर ल्यायो, अर्कोले फेक बनाएर ल्यायो, पैसा कमाउने भारो भइराखेको छ युट्युबलाई भन्ने कुराहरू पनि गुनासो आइराखेका होला। र यो चाहिँ हामीले के प्रुभ गर्न खोजेको भनेपछि हामी चिटिङ गर्न सक्यो, कसैलाई झुक्काउन सक्यो, आँखामा छारो हाल्न सक्यो भने अलिकति दिमाग हुनेले सहजै यो काम गर्न सक्छ। विजय साई पनि त्यस्तै हो भन्ने कुराहरू चाहिँ गर्नलाई उहाँले चाहिँ यो प्रुफ देखाउनु भएको, अन्यथा चाहिँ नलिनु होला। र अन्तिममा छौँ हामी। चिटिङ चाहिँ केबाट गरे भन्दिनु न त। अब तपाईँले चिटिङ कसरी गर्नु भएको छ त्यो बताइदिनु। यो चाहिँ हाम्रो दर्शक माझमा भनिदिनुहोस्, अथवा कहिले भनिदिने यो बाचा गर्नुहोस्। यो खेल खेलेको मैले होइन नि त सर। खेल भनेको विजय साईदेखि सुरु भएको। यदि सत्य हो भने उसले होइन, यदि होइन राम्रो विजय साई किन खेल खेल्नु पर्यो? उसले जानेको थियो होला र त गर्यो। नेपालमा हरेक अहिले इमान्दारी छैन क्या। नेपालमा हरेक फेक तरिकाले पैसा कमाउन खोज्छ होइन, पैसा कमाउन खोज्छ। अब सायद अब विजय साईले पनि एउटा फेक गरेर पैसा कमाउन खोजेको होला, अलिकति आफ्नो नाम चाहिँ ठाउँमा अब होइन लेखाउन खोजेको होला होइन। तर नाम लेखाउँदैमा त्यसरी फेक कुरा गर्दैमा यदि अब त्यो उसले त्यस्तो गरेको होइन, मेरो विचार मैले सकेको कुरामा होइन उसले त्यस्तो गरेपछि त अब हामीले त पत्रकार सम्मेलन गरेर होइन रिपोर्टर्स क्लबमा गएर म देखाउँछु भनेको त होइन नि त। तर यो फेकलाई चाहिँ चिरफाट गर्ने मात्रै गरेको। र उसले यदि सत्य छ भने होइन ठिक छ, सत्य छ भने उसलाई त होइन यहाँ लाखौँ उसले त नेपाल सरकारले नै पाल्छ कि, नेपाल सरकारले पाल्छ, सबैले सहयोग गर्छ। नेपाल सरकारले त अहिले उसलाई वास्ता पनि गरेको छैन केही भनेको। विजय साईको कुरा छोडेर तपाईँले आफ्नो कुरा गर्नुहोस्। तपाईँले आफ्नो कुरा गर्नुहोस् कि यहाँनिर चाहिँ वास्तविक भएको चाहिँ के हो, कसरी भएको वास्तविक भएको चाहिँ अब मैले नै अब आफ्नो मेरै सूत्र हुन्छ। देखाउने कि नदेखाउने यो कुरा किन देखाउने? डेमो कहिले देखाउने? आम डेमो त हामी देखाएको विजय साई डेमो होइन, सूत्र कहिले दिने? सूत्र त विजय साईले भन्नु पर्यो नि होइन। विजय साईले होइन, सबैले विजय साईको मुख ताक्नु के छ? सुरुवात कसले गरेको त? विजय साईले हो कि हामीले गरेको त? उल्लु बनाएको कसले त्यत्रो जनतालाई? विजय साईले उल्लु बनाएर त तपाईँहरू देखाउन पाउनु भयो। विजय साईले नदेखाएको हामीले त होइन नेपाली यसरी झुकिरहेछ होइन, त्यसरी नझुकोस् भन्नको लागि एउटा चाहिँ जनचेतनामूलक होइन हामीले चाहिँ आफूले मैले पनि गर्न सक्छु। यो विजय साई भने फेक मैले पनि त्यसरी गरेर देखाएन। तपाईँको फर्मुला नदिने, फर्मुला किन दिने? विजय साईले दियोस् होइन। अरू जुन छ नि त्यो
नाम त्यो भाइ त उसले फेकै भनेछ त हैन फेक भनेको छ मूलै हो भन्दा खाने त के हो फर्मुला होइन मूलै हो भन्दा खाने उसले त फर्मुला नि छैन म त चोरेको चिटिङ हो भनिदिन्छ सिधै मैले पनि चिटिङ उनीहरूले मोबाइल लगेर जान्छन् मोबाइलबाट चिटिङ गर्छन् होला तपाईँले कसरी मोबाइल लानु गर्नुभयो? भएन अब केही पनि लानु भएन, मेरो देखियो। फर्मुला छ हैन मेरो पनि त्यस्तै फर्मुला छ उसले अब मोबाइल लग्यो हैन त्यसमै भनिदिनुहोस् कहिले ल्याउने त? फर्मुलाकै मूल है भने त र बरु हाम्रो आम दर्शकलाई कहिले चाहिँ अबको भिडियो आउँदाखेरि चाहिँ हामीले फर्मुला दिने कि नदिने म त विजय साईलाई यदि हैन विजय साईले म त टार्गेटै विजय साईलाई हो उसले हैन जनताको अगाडि कि विजय साईको खुट्टा नतान्नुहोस् न तपाईँले किन आफ्नो खुट्टा कुरा तानेको गर्नुहोस्। अनि उसले किन अनि शिक्षा प्रणालीलाई अनि मैले चाहिँ गरेर देखाइरहेको छ मैले शिक्षा प्रणाली ल मैले शिक्षा त्यो मैले पनि हैन अब लम्बाइ चौडाइ भनेर मैले गर्न त्यसमै तपाईँ सक्छु विजय साईसँग दाग गर्नु भएको होइन मैले डा गरेको होइन यदि सत्य छ भने बाहिर ल्याइदिनु न अरूलाई ल किन्छ ल पैसा हाल्छु ल म पनि ल मेरो सबै म किन्छु ल मै किन्छु ल होइन तपाईँसँग छ त यो त शक्ति फर्मुला छ त किन किन्नुहुन्छ यस्तो फर्मुला नि हुन्छ अनि उसले नि त्यस्तो फटाइ गर्यो भने त अनि कहाँ त्यसो भए हुन्छ? तपाईँसँग फर्मुलै छैन सबै चिटिङै हो यो। चिटिङ त हो नि मेरो पनि फर्मुला चिटिङ फर्मुला हो भन्ने। त्यो चिटिङलाई नै फर्मुला भन्छ कि होइन, विजय साई त गुइ नाच्थ्यो गइकन नाच्यो हामी पनि के एक्टिङ गर्ने गइकन नाच्यो चाक देखाएर गर्थ्यो होला नि त्यस्तो नि गर्छ ल ठिक छ अब अन्तिममा यो फर्मुला कहिले दिने अब हाम्रो आम दर्शकबिनलाई चाहिँ भनिदिनुहोस् म अनि के त्यसपछि भन्न हामी जाने। तपाईँ त एक्लो आउनु भएको छ अब साथीहरू कोही ल्याउनु भएको छैन किन होला अब म त्यस्तो अब कुनै प्लानिङ सानिङ छैन कुनै त्यस्तो म त्यो गर्दिनँ होइन र म फर्मुला कहिले दिन्छु भने होइन जबसम्म यो कुरा चलिरहेको छ होइन यो हाम्रो नेपालमै पुरा के नासा सासाले के फर्मुलाले 26वटा फर्मुला त्यो क्लियर हुँदैन होइन जबसम्म म फर्मुला मेरो होइन आफ्नो फर्मुला आफैसँग राख्छु यदि त्यो क्लियर हुन्छन् भने बगाइदा साथ चाहिँ मैले यस्तो यस्तो गरेकै भनेर चाहिँ लाइफ डेमो अरूले भनेपछि त यसै थाहा भइहाल्यो नि कस्तो अरूले दिइसकेपछि त थाहा भइसकिहाल्छ नि भने अनि म पनि देखाउँछु तपाईँले पहिला दिइदिनुहोस् न म किन दिने पहिला दिनु अनि पो म किन दिने किन्न पर्ने हो तपाईँको फर्मुला हामीले पनि यो ट्रिक्स लगाएर किन्नु पर्दैन मलाई पैसा मैले तपाईँहरूलाई पैसै भने होइन मैले चाहिँ यो भनेको चाहिँ यो झुक्काएर मात्रै यो अर्काले झुक्काएको हो म पनि झुक्काएर तपाईँले भन्नु भने तपाईँको नाम आउँछ नि त किन मलाई त्यस्तो फटाइ गरेर होइन त्यो गरेको नाम किन आउनु पर्यो नुवाकोटे भुवन तामाङले पर्दा फास गर्यो भनेर भोलिपल्ट अखबारको पानामै नाम आउँछ होइन म दिन्छु होइन यो कुरा अवश्य तपाईँहरू वेटिङ गर्नुहोस् होइन तपाईँहरू वेटिङ गर्नुहोस् म अवश्य दिन्छु यो फर्मुला चाहिँ मजाले दिन्छु म फर्मुला कहिले दिने तर त्यही त नि जसले सुरुवात गरेको छ उसले चिरफाट जबसम्म गर्दैनन् होइन तबसम्म मेरो फर्मुला दिँदैन उसले होइन अब जब टार्गेट त अब सुरुवात त होइन विजय साईसँग जोडेको कुरा हुँदै हो विजय साईको नाम अब नलिए कसको लिने अब प्रचण्ड तपाईँले लिने। भागे नेपाली ऋषिदा मतलब विश्व लिम्बू कृष्ण कणेलकोमा डेमो देखाउन जानुहोस् न त यस्तो फटाइ यस्तो पनि तपाईँले डेमो सक्नु हुँदो रहेछ। हाम्रो काम छैन दुनियाँ दिवानलाई डेमो देखाउँदै हिँड्ने होइन हाम्रो चाहिँ काम गर्नु पर्यो अब यस्तो डेमो देखाएर होइन झुकाएर खाने त भएन नि त मेहनत गर्नु पर्यो आफ्नो टेन्सन हुन्छ ल हस् हामी अब छुट्यौँ अन्तिममा तपाईँले दर्शकबिनलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् छोटो अब दर्शकबिनहरूलाई के भन्छु भने अब यसरी होइन कसैको त्यो फटाइ त्यस्तो त्यो अदृश्य त्यो हुनै नसक्ने कुराहरूमा चाहिँ विश्वास नगर्नु होइन मेन त हामी नेपाली हो एउटा हामी काम गरेर खानुपर्छ आफ्नो क्षमता के छ त्यो गर्नुपर्छ कुनै सपना देखेर मान्छे सुतिरहेको हुन्छ होइन पुरा निदाइरहेको हुन्छ ठुलो सपना देखेर त्यस्तो काम त फेक हो कि त्यो कुरो पनि फेक हो क्या त्यो होइन आफ्नो मेहनत गरेर चाहिँ यहाँ के लागेको छैन विभिन्न थरीको यो के बनाएको छ त्यस्तोमा चाहिँ झुलेर नबस्नु होइन कसैले पनि यो विजय साईको यो जुन फर्मुला भनेर वेटिङ पनि नगर्नु त्यो किन्नको लागि पैसा पनि जोडजाम नगर्नु होइन त्यस्तो त म तपाईँहरूलाई होइन फर्मुला त म होइन चाह्यो भने त म अहिलेको अहिले भोलिको भोलि त्यस्तो फर्मुलाहरू त दिन सक्छु कि तर यस्तो चाहिँ म पैसाको लागि हस् हामीलाई चाहिँ समय दिएर अब तपाईँले फेक भने पनि जे भने पनि सानो डेमो देखाइदिनु भयो त्यसको लागि चाहिँ धेरै धन्यवाद धन्यवाद तपाईँहरूलाई पनि सम्पूर्ण मिडियाहरूमा होइन मैले जुन अब तपाईँहरूले अब रिक्वेस्ट गर्नुभयो होइन मैले अब खासै यसरी म दिने इच्छा त थिएन अब तपाईँहरूले भन्नुभयो अब हामीले अब त्यसरी अब विभिन्न अब मान्छेले भन्छन् अब युट्युबरहरूको के होइन कमाइसम्म के भन्छन् होइन तर अब त्यसरी अब देखाउनु नि अब हरेक कुराहरू होइन बाहिर त ल्याउनु त पर्यो नि त होइन बाहिर ल्याउनु पर्यो मैले पनि त्यो गरेँ तपाईँहरूले पनि त्यसरी गर्नुभयो होइन अब आएर अब मलाई खिचिदिनु भयो मैले पनि अब सत्यको सत्य झुटको झुट त मैले नै बाहिर ल्याएँ नि त होइन त्यही भएर चाहिँ अब तपाईँहरूले जे भने नि भन्नुहोस् अब मलाई त अब त्यो थाहा भयो मैले जे सकेको छ मैले जे बोल्न जानेको छ मैले त्यही गरिदिएँ
त्यही भन्न चाहन्छु। हस् हस् आदरणीय दर्शकबिन, हामी चाहिँ यो भिडियो जस्ताको तस्तै राखेका छौँ। तपाईँहरूले अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा चाहन्छु। हस्, नमस्कार।